के रे भाइ बहिनी हो, म सबैलाई भन्ने गर्छु, दोस्रो बिहे नि यदि तिम्रो सन्तान छ भने माइतीले पनि साथ दिइराखेका छन् भने दोस्रो बिहे गर्दै नगर भन्छु के। विवाह गर्यौ, खप्परमा रहेन रहेछ, राम्रोसँग सम्बन्ध निभ्दै निभेन। जब कुकुरले नपाएको दुःख पाएर गरी खान नसकेर त्यो श्रीमान छोडेर हिँड्यौ भने तिमीले भोगेको छ नि त। अनि त्यही भोगेको चिजलाई फेरि किन दोहोऱ्याउँछौ? हामी महिलाहरूले बिहे गरेर बच्चा जन्माएपछि त्यही बच्चा स्याहारेर त्यसकै भविष्य बनाउने, अनि बुढेसकालमा त्यसैले हेरेछ भने हेरेछ, हेरेन छ भने कुकुरले नपाएको दुःख पाएर आश्रमतिर जाने, त्यति त रहेछ नि, होइन र? अनि के पायौ त बहिनी दोस्रो बिहे गरेर? जब दोस्रो बिहे गर्यौ फेरि दुःख दियो, छोडेर आयौ, बाबुआमाले सम्झाएका रहेछन्, नगर नगर नगर। त्यति साथ दिने बुवा आमा भइ पनि बाबुआमाको कुरा नसुनिकन हिँडेपछि त दुःख त पाइहालिन्छ नि। कुन मुखले बाबुआमाले पनि कन्ट्याक्ट गरून् त बहिनी? कुन मुखले तिमीलाई सन्तान भनेर सम्झिउन् त? सन्तानले पनि बार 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 दुःख दिए भने बाबुआमाले पनि नि सन्तानप्रति घृणा हुँदो रहेछ क्या, घृणा लाग्दो रहेछ। आखिरी हामीले यसलाई जन्माएर यत्रो 20-21 वर्ष बनायौँ, तर यसले हाम्रो कुरा सुन्दिन त। खै त 21 वर्षसम्म हुर्काएको, बढाएको, पढाएको, यत्रो बनाएको, आखिर उसलाई अरूकै छोराको कुरा सुन्नुपर्ने रहेछ भनेर चित्त दुख्छ क्या बाबुआमाको। चित्त दुखेपछि त बाबुआमाको नि आँसु लाग्छ कि, बुझ्नुभयो? जब तपाईँको पहिलो होइन दोस्रो बिहे थियो, दोस्रो बिहेमा पनि दुःख पाउनुभयो, छोडेर हिँड्नुभयो, अनि त्यत्रो दुःख पाएर पनि लिन आउँदा पनि त्यत्रो सुध्रेको भन्ने केही नदेखि पनि फेरि त्यहीसँग जाँदाखेरि त मायाले संसार थाम्दैन बहिनी। बिहे गरेपछि यथार्थ जिन्दगी हो, सत्यता हो, त्यस कारणले सत्य चिजलाई एक्सेप्ट गर्नु पर्थ्यो। अब तपाईँलाई यही भन्न चाहन्छु, के गर्नुहुन्छ? अब साथ दिने कोही भएन, ऊ बेलामा त बाबुआमाले दिएकै थिए। अब त्योसँग सायद तपाईँको जिन्दगी राम्रो हुँदैन। दोस्रो बिहा गरेपछि नि हरेक पुरुषले चरित्रमा अम्ला उठाउँछ। यही हो क्या बहिनी। दोस्रो विवाह गरेपछि नि, यो दोस्रो विवाह गरेकी हो भनेपछि 2-4 दिन मात्रै राम्रो हुन्छ। 4 दिनपछि जसको लागि तिमीले छोराछोरी छोड्यौ, माइती सबैको कुरा काटेर पनि त्यो पुरुषसँग त गयौ, तर त्यसले तिम्रो चरित्रमै अम्ला उठाउँछ। त बेस्या होस्, त फलानो होस्, त ढिस्कानो होस्, त गतिली थिस् भने तेरो पोइ छोड्तिस् र, त गतिली थिस् भने तेरो पोइले छोड्थ्यो त, तैँ हरामी थिस्, त बानी परेकी होस्, केटा बदलिँदै हिँड्ने भनेर। किनभने उसले अरू कुरामा जित्नै सक्दैन। जब एउटा छोरा मान्छेले छोरी मान्छेसँग जित्न सक्दैन, तब त्यो छोरा मान्छे मर्द हो नि त। उसले तिम्रो चरित्रमा अम्ला उठाउँछ। उसलाई कसरी हुन्छ जित्नु छ, तिमीलाई छेत विच्छेद हुने गरी धरधरी रुवाउनु छ, तिम्रो मुटु फुट्ने गरी पीडा दिनु छ। तिमी जति छेत विच्छेद हुन्छौ, जति रुन्छौ, कराउँछौ, चिच्याउँछौ, तिम्रो चरित्रमा अम्ला उठाउँदाखेरि तिमी स्पष्टीकरण दिएर चिच्याउँछौ, त्यसलाई त्यति शान्ति र आनन्द मिल्छ। आफ्नालाई थाहा हुन्छ के कहाँ के कस्तो शब्द बोल्दाखेरि तपाईँलाई मुटु दुख्छ भनेर। झन् श्रीमान भन्दा त आफ्नो को हुन्छ त? आफ्नै हुन्छन् रुवाउने, आफ्नै हुन्छन् रुवाउने। तपाईँको श्रीमानलाई थाहा छ नि, तपाईँको चरित्रमा अम्ला उठाउँदाखेरि तपाईँको चरित्रमा, तपाईँको आमा बाउको चरित्रमा, तपाईँको अझ सन्तानको चरित्रमा अम्ला उठायो भने तपाईँलाई चित्त दुख्छ। अनि त्यो श्रीमान बनाउँदैले बार बार त्यही शब्द भन्छ। तपाईँले त्यसलाई छोडेर आइसकेपछि नजानु पर्थ्यो। अब के गर्नुहुन्छ? म त आफै अलमल्ल परेँ। मेरो विचारमा त तपाईँले दोस्रो विवाह नगरेको भए बेस्ट हुन्थ्यो। बिहे गर्नुभयो, सन्तान जन्मियो, त्यही सन्तानलाई हुर्काएर पढाएर बढाएको भए भोलि त्यो सन्तानले पनि गर्वको साथ भन्थे, मेरी आमाले एक्कल आमा भएर मलाई हुर्काई, मेरी आमा सही थिए भन्थे।
तर आज त्यही सन्तानले नि भोलिको दिनमा तपाईँलाई अम्ला उठाउँछ। तैँले साथ दिने बेलामा मलाई मेरो साथमा त भइनस्, त गति छाडा नै होस् भनेर आफ्नै जन्म दिने आमालाई घृणा गर्छ। हेर्नु त, जन्म दिने बुबा आमाबाट पनि घृणित हुनुभयो, समाजबाट पनि घृणित हुनुभयो, आफ्नै सन्तानबाट पनि घृणित हुनुभयो। केही बितेको छैन, जानुस्, माफी माग्नुस्, जिन्दगीमा त्यो व्यक्तिसँग फर्केर जाँदिन भन्ने अठोट गर्नुस् र आफ्नो सन्तानको भविष्य बनाउनुस्, आफ्नो सन्तानलाई माया दिनुस्। म त यति नै भन्न चाहन्छु। त्यस्तै हो बहिनी नन्दा आमाजुको जात, जति गरे पनि कहिले यिनीहरूको जस पाइँदैन। त्यसै नन्दा आमाजुलाई सौताको जात भनेको होइन। यिनीहरूको जहिले पनि एउटै घमण्ड हुन्छ, जहिले यिनीहरूलाई एउटै कुरा हुन्छ कि यो त मेरो जन्मेको घर हो, यो मेरो सम्पत्ति हो, अहिले यो 2-4 दिन आएर यसले धमास देखाउँछ, यसको धमास हामीले सुन्नु, यो त हाम्रो घर हो, यो अर्काकी घरबाट आकी त हो नि भन्ने तिनीहरूको सोच हुन्छ क्या। आफू बिहे गरेर अर्काको घर गएर त्यहाँ हक जमाउँछन्, तर भाउजू बुहारीले आएर त्यहाँ हक जमाएको यिनीहरूलाई पटक्कै मन पर्दैन। चाहे यिनीहरू सम्पत्तिको लालचमा होस्, चाहे भाउजू बुहारीको सुखी र खुसी जिन्दगीमा आरिस गरेर होस्, होइन, यिनीहरू कहिले पनि सुध्रिने र बदलिनेवाला छैनन्। त्यसकारणले यी नन्दा आमाजुको पछि लाग्ने काम छैन। भाउजू बुहारीले आफ्नो लागि बाँचौँ, आफू खुसी हौँ, आफ्नो कर्तव्य सासू ससुरा श्रीमान छोराछोरी हुन् त्यतिलाई गरौँ। भाडमा जाओस् यी नन्दा आमाजु बनाउँदा, धेरै न्यु खोजे भने जगट्टामा समात्ने, रुवाई पार्ने, घरबाट निकाल्ने। बिहे गरिसकेका छन् भने, बिहे गरेका छैनन् भने त अब बिहे नगरुन्जेल त उनीहरूको अधिकार लाग्छ। नन्दा आमाजुको अधिकार लाग्छ, तर त्यतिसम्म लाग्छ जहाँ चाहिँ उनीहरूले भाउजू बुहारीलाई इज्जत गरून्, माइती हो, दुःख सुख पोख्ने ठाउँ हो भनेर सोचुन्। अनि बिहे गरेर गएका नन्दा आमाजुले अनि माइतीमा अनि तिग्रा पसारेर बसेको त अनि भाउजू बुहारीलाई पनि मन पर्दैन नि त। यिनीहरू राक्षस नि हो, यिनीहरू आरिसे घोप्टे डाम्ना डाम्नी हो। फेरि अर्को कुरा के हो भने यी बिहे गरेर गएपछि यिनीहरूको घरमा यति चाराना पनि यिनीहरूको केही पनि खेस्दैन, कसैले सुन्दैन, न इज्जत गर्छन्, न यिनीहरूलाई केही मतलब गर्छन्। अनि त्यस कारणले यिनीहरूले चाहिँ माइत, यिनीहरूलाई घमण्ड हुन्छ नि त, यो त मेरो सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, हाम्रो बाउको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, हामीले जे गर्न पाउँछौँ, हामी रजाइ गर्छौँ, हाम्रो जे चल्छ यहाँ भन्ने यिनीहरूको घमण्ड हुन्छ क्या। होइन, सक्छौ भने यिनीहरूको घमण्ड उतार, तिमीहरूको केही पनि लाग्दैन, अब बिहे गरेर गइसक्यौ, जे जति थियो, होइन, हाम्रो सम्पत्ति दुःख गरेको भन्छन्, तिम्रो ज्याइ बाजा बजाउनलाई पनि त खर्च गरेका होलान्, त्यही खर्चमा काटीकुटी काट्यो भनेर पनि भन्नपर्छ कहिलेकाहीँ। सक्छौ यिनीहरूलाई सिधा बनाऊ, सक्दैनौ भने यिनीहरूलाई मतलब नगर। यिनीहरूको पछि लाग्ने, यिनीहरूलाई खुसी पार्ने, सुखी पार्ने, यी राक्षस यिनीहरूलाई कहिले पनि सुखी र खुसी पार्न सक्दैनौँ। सबै नन्दा आमा जो खराब हुँदैनन्, फेरि कति आफ्ना दिदी बहिनी भन्दा पनि प्यारा हुन्छन् पनि, होइन, तर कतिपय नन्दा आमाजु चाहिँ उनीहरूलाई राम्रो गरुन्जेल राम्रो, उनीहरूलाई अलिकति उनीहरूको बारेमा केही भनौँ भने आम्मामामाम संसारमा यिनीहरूलाई भाउजू बुहारी जस्तो नराम्रो केही लाग्दैन। त्यही भएर यिनीहरूको पछि लाग्न छोड, आफ्नो लागि बाँच। मैले भन्ने यति हो। ल उता, राधे राधे।